It's a real pleasure for me to be here with you. तपाईहरुको बीचमा हुनु पाउँदा मलाई एकदमै आनन्द लागेको छ। As it was said, this is my first visit to Nepal, यो मेरो पहिलो नेपाल भ्रमण हो। and you have a very beautiful nation, तपाईहरुको देश एकदमै सुन्दर छ and I love what I see God doing in the churches here in your nation. अनि यो देशमा परमेश्वरले गरिराख्नु भएको काम देख्दा एकदमै मन परेको छ। I especially enjoyed your worship this morning in this service. मैले विशेष गरिकन अहिले भएको आराधना सेवामा म एकदमै आनन्दित भएँ। The presence of God was very evident. परमेश्वरको उपस्थिति एकदमै थाहा गर्न सकिने थियो। And I want to speak to you about the kingdom of God. म तपाईहरुलाई परमेश्वरको राज्यको बारेमा बोल्न गइरहेको छु, त्यसको बारेमा। One of the pictures in the Bible of the kingdom of God is David's kingdom in the Old Testament. परमेश्वरको राज्यको एउटा चित्र चाहिँ दाउदको राज्य पुरानो करारमा भएको दाउदको राज्यको त्यो एउटा संकेत गर्छ त्यसले। And when we were worshiping, I remembered the promise in the New Testament that God would reestablish the tabernacle of David. जब हामी आराधना गर्छौं अनि नयाँ करारमा प्रतिज्ञा गरिएको छ परमेश्वरले दाउदको पाललाई फेरि पुनर्स्थापित गर्नुहुनेछ। And I could see that that's happening here in this church. अनि यो मण्डलीमा त्यो कुरा भइराखेको म देख्न सक्छु। And I love your value for prayer and worship. I can tell that. यो मण्डलीले प्रार्थना र आराधनालाई मूल्यवान ठानेको कुरालाई म एकदमै आदर गर्छु। I was watching Samu pouring his heart out before God. मैले देखेँ हामीहरूको साम दादाले आफ्नो हृदय परमेश्वरको अगाडि खन्याउनु भएको। You continue in this kind of prayer and worship, and God is going to really impact your nation with the gospel. यसरी आराधना र प्रार्थनामा हामीहरूको हृदय जब हामी खन्याउँछौँ यसले यो देशमा परमेश्वरको राज्यको काम अझै प्रभाव पार्छ। During the time that David had his tabernacle set up in Jerusalem, दाउदको समयमा जब दाउदले आफ्नो पाल यरुशलेममा बनाए, one of the first things that he did was he brought the presence of God in the Ark of the Covenant. सबभन्दा पहिला उनले करारको सन्दुक लिएर आएर त्यहाँ परमेश्वरको उपस्थिति स्थापित गरे। And during those 40 years there was peace in the kingdom. जब त्यहाँ परमेश्वरको उपस्थिति स्थापित थियो त्यति बेला शान्ति थियो। 40 वर्षसम्म त्यो देशमा शान्ति छायो। There was tremendous growth. त्यहाँ एकदमै वृद्धि थियो। God gave them victory over their enemies. परमेश्वरले तिनीहरूका शत्रुहरूको विरुद्धमा विजय दिनुभयो। And I believe one of the most important things that David did was to establish the tabernacle of David. दाउदले सबैभन्दा महत्त्वपूर्ण काम जुन गरे त्यो चाहिँ हो उनले त्यो परमेश्वरको आराधना गर्ने उनको पाल स्थापना गरे। So keep pressing into God through worship. यसैकारण आराधनामा परमेश्वरतर्फ अगाडि बढिराख्नु भएको होस्। As he promised, he's going to pour out his spirit in the last days. जसरी उहाँले प्रतिज्ञा गर्नुभएको छ अन्तिम दिनहरूमा उहाँले आफ्नो आत्मा हामीमाथि खन्याइदिनु हुनेछ। So let's look at the topic of the kingdom of God. अब हामी परमेश्वरको राज्यको सम्बन्धमा हामी त्यो विषय हेर्नेछौँ। This is a topic that I have to admit I've really only come to understand after I was a Christian for some time. म इसाई भएको केही समयपछि मैले हेरेको यो विषय हो। But it's important, and that's why I want to look at it together. तर यो एकदमै महत्त्वपूर्ण विषय हो, यसैकारण हामी मिलेर हेर्नेछौँ। We're going to start by reading Hebrews chapter 12 verses 26 to 29. अब हामी हिब्रू 12 अध्यायको 26 देखि 29 सम्म हेर्नेछौँ। हिब्रू 12 अध्याय 26 देखि 29 बाइबल छ भने 1693 पृष्ठमा पल्टाउन सक्नुहुन्छ। छैन भने म पढ्दिँदैछु, ध्यान दिएर सुन्नु होला। हिब्रू 12 को 26 देखि उहाँको स्वरले त्यसबेला पृथ्वी काम्यो, तर अब त उहाँ यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। So God promises here that he would again shake the heavens and the earth. परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि उहाँले फेरि एकपल्ट पृथ्वी र स्वर्गलाई हल्लाउनु हुनेछ। I think that's what we see happening among the nations today. मलाई लाग्छ अहिले संसारभरि भएका राष्ट्रहरूमा यही कुरा भइराखेको छ। Governments and philosophies
सरकारहरू, दर्शनशास्त्रहरू, economic systems. आर्थिक प्रणालीहरू, Many things are very uncertain, धेरै कुराहरू अनिश्चित छन्। and that's because God is shaking these things. किनकि परमेश्वरले नै यी कुराहरूलाई हल्लाइरहनु भएको छ। This is not because God is angry. परमेश्वर रिसाएको कारण यी कुराहरूलाई हल्लाउनु भएको होइन। He's shaking the earth so that those things that are shakeable would be revealed. परमेश्वरले पृथ्वीलाई हल्लाउँदै हुनुहुन्छ ताकि जुन कुरा नहल्लिँदैन त्यो कुरा चाहिँ प्रकट भएको होस्। The ultimate goal is that those things that cannot be shaken would remain. अर्को अन्तिम कुरो चाहिँ के हो भने यी कुराहरू चाहिँ हल्लिने छन् र स्थिर रहने छैनन्। So it's important as Christians that we understand the purpose behind what God's doing on the earth. परमेश्वरले यस पृथ्वीको लागि उहाँले राख्नुभएको उद्देश्य चाहिँ बुझ्न जरुरी हुन्छ। He's given us an unshakable kingdom, परमेश्वरले हामीलाई हल्लाउन नसकिने राज्य दिनुभएको छ। and we can receive this from Him. यो चाहिँ हामी उहाँबाट लिन सक्छौँ। And it's important that our picture of the future understands that God's kingdom will be the last kingdom standing. हामीले देख्न सक्छौँ भविष्यमा परमेश्वरको राज्य नै अन्तसम्म रहने राज्य हुनेछ। So there's a purpose behind the world events. यसै कारण अहिले पृथ्वीमा भइराखेको कुराहरूको पछाडि यसको अभिप्राय छ। You know, around the world, Christianity is growing at a very fast pace. हामीलाई थाहा छ संसारभरि नै इसाईहरूको सङ्ख्या एकदमै धेरै वृद्धि भइराखेको छ। From the time that Jesus left the earth until now, the Christianity has continued to grow. प्रभु येशूले यस पृथ्वीलाई छोडेर स्वर्गारोहण हुनुभएको समयदेखि अहिलेसम्म यस पृथ्वीमा इसाईहरूको सङ्ख्या वृद्धि भइराखेको छ, इसाई मतको वृद्धि भइराखेको छ। Before I left home for this trip, I was given a list of the 20 nations where the gospel is growing the fastest. म यहाँ घरबाट यहाँ आउनु अगाडि मलाई एउटा सूची दियो अनि जुन सूचीमा एकदमै वृद्धि दर भइराखेको इसाई देशहरूको सूची दिएको थियो। And Nepal was at the top of the list. अनि यसरी संसारमा सबभन्दा धेरै इसाई मत वृद्धि भइराखेको देशहरूको सूचीमा नेपाल सबभन्दा माथिल्लो सूचीमा छ, पहिलो स्थानमा छ। Sometimes we're made to feel that Christianity is small and it's not thriving. कतिपय बेलामा हामीले यो कुरा विचार गर्छौँ कि इसाई मत सानो हो अनि यो चाहिँ वृद्धि हुँदै जाँदैन। Statistics show, though, that that's not really true. तर तथ्याङ्कले देखाएको छ यो कुरा सत्य होइन। Christianity is the fastest growing movement on the earth right now. यस पृथ्वीमा अहिले सबभन्दा धेरै वृद्धि भइराखेको अभियान चाहिँ इसाई अभियान हो And that's going to continue. अनि यो चाहिँ अझै निरन्तर वृद्धि हुँदै जानेछ। In Isaiah, we're told that there will never be a time when the kingdom of God would not increase. यसैयाको पुस्तकमा लेखिएको छ त्यस्तो कुनै समय हुने छैन जसमा परमेश्वरको राज्य वृद्धि भएको हुँदैन। There will be no end to the increase of his government. परमेश्वरको शासनको अन्त कहिले पनि हुँदैन। Daniel says that the kingdom of God is an everlasting kingdom. दानिएलले भन्छन् परमेश्वरको राज्य अनन्तको राज्य हो। It will survive long after all the other kingdoms of the earth. संसारमा भइराखेका सबै राज्यहरू हटेर जान्छन् तर परमेश्वरको राज्य स्थिर रहिरहन्छ। And we know from the book of Revelation how everything ends. हामीले प्रकाशको पुस्तकमा देख्न सक्छौँ सबै कुरा अन्त भएर जानेछन्। In the end, Jesus is ruling over the nations of the earth. अन्तको दिनमा पृथ्वीमा भएका सबै राष्ट्रहरूमा येशूले राज्य गर्नुहुनेछ। It says the kingdoms of this world have become the kingdoms of our Lord and of his Christ. यसको अर्थ चाहिँ यो संसारको राज्य पछि चाहिँ प्रभु येशूको राज्य हुनेछ। So however you look at the end of the earth, make sure you include the fact that the kingdom will be triumphant. अब हामी जब यहाँ हेर्छौँ पृथ्वी जे भए पनि हामीलाई थाहा छ परमेश्वरको राज्य चाहिँ विजयी हुन्छ। I used to think the kingdom of God is what I entered when I died and I went to heaven. मैले यो कुरा विचार गर्ने गर्थेँ कि परमेश्वरको राज्य भनेको यो हो कि म त्यहाँ भित्र छिरिसकेपछि म मरेपछि स्वर्ग जानेछु। The best thing I could do now is just be as faithful as possible and hold on until Jesus comes. अनि येशू आउनु अगाडिसम्म जति सक्यो म विश्वासयोग्य हुनुपर्छ र त्यसलाई पक्रिराख्नुपर्छ भन्ने विचार गर्थेँ। Life will get harder and harder for Christians. अब इसाईहरूको जीवन एकदमै कठिन अनि कठिन हुन्छ भन्ने विचार गर्थेँ। But eventually Jesus would take us all away and we'd be with him forever. अनि सबै यो कठिन कठिन भइसकेपछि येशू एक दिन आउनुहुनेछ अनि हामी सबैलाई लिएर जानुहुनेछ। Actually, a lot of those things are true. वास्तवमा यी सबै कुराहरू सत्य हुन्। And yet, God has a purpose for the earth. तर
तापनि परमेश्वरको योजना यो पृथ्वीमा छ। His purpose is not just to save us and take us to heaven. उहाँको उद्देश्य चाहिँ हामीलाई बचाएर स्वर्ग लैजाने मात्र होइन। We can't see heaven just as a destination where we go to, हामी जानको लागि एउटा ठाउँ भनेर स्वर्गलाई हामी त्यति मात्रै हेर्दैनौँ, because the Bible says He wants to establish the kingdom of heaven on the earth. किनकि बाइबलले बताउँछ स्वर्गको राज्य उहाँले यस पृथ्वीमा स्थापना गर्नुहुनेछ। Remember what Jesus told us to pray? हामीले याद गरौँ जब प्रभुले प्रार्थना गर्दाखेरि भन्नुभयो That God's kingdom would come परमेश्वरको राज्य आओस् and His will would be done अनि उहाँको इच्छा पुरा होस् here. यहाँ। So that's why we're alive. यसै कारण हामी यहाँ जीवित छौँ And God's kingdom is going to continue to expand. अनि परमेश्वरको राज्य निरन्तर बढ्दै जानेछ। In fact, when Jesus came and preached on the earth, this was His message. वास्तवमा प्रभु येशू जब यस पृथ्वीमा आउनुभयो अनि प्रचार गर्नुभयो यो नै उहाँको सन्देश थियो। He preached the gospel of the kingdom. उहाँले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो। He said the kingdom is at hand, उहाँले भन्नुभयो परमेश्वरको राज्य हातैमा छ, which means it's like an ocean wave that's just ready to crash. यसको अर्थ चाहिँ समुद्रको छालले आएर झ्याप्प छोपेको जस्तै। It's already in motion. अनि यो चाहिँ एकदमै गतिमा छ, You can't stop it, यसलाई रोक्न सकिँदैन and it's about to come to your life. अनि यो चाहिँ तपाईँको जीवनमा आउनै लागेको कुरा। He said the kingdom of God is here. अनि उहाँले भन्नुभयो परमेश्वरको राज्य यहीँ छ, It's already among us. हामीहरूकै माझमा छ। It's not just waiting for us when we get to heaven. जब हामी स्वर्ग जान्छौँ त्यति बेलाको लागि भनेर मात्रै पर्खेर बसिराखेको छैन। After Jesus was raised from the dead, प्रभु येशू मृत्युबाट जीवित भइकन उठ्नु भएपछि there were 40 days until He ascended to heaven. स्वर्गारोहण हुनु अगाडि 40 दिन उहाँ यस पृथ्वीमा रहनुभयो। And the book of Acts tells us that Jesus spent these 40 days talking to them about the kingdom of God. प्रेरितको पुस्तकले हामीलाई बताउँछ ती 40 दिनहरूमा प्रभु येशूले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यको बारेमा बताउनु भयो। He could have talked about a lot of things. उहाँले धेरै कुराहरूको बारेमा बताउन सक्नुहुन्थ्यो। His work was already completed. उहाँको काम सम्पन्न भइसकेको थियो। He had finished the redemption work that He came to accomplish. मुक्तिको काम उहाँले उद्धारको काम उहाँले पुरा गर्नुभएको थियो, जुन काम गर्न उहाँ आउनुभएको थियो। He could have spent the last 40 days with His disciples just remembering the great meetings that they had. उहाँले 40 दिनसम्म आफ्ना चेलाहरूसँग पहिलाका कुराहरूलाई याद गर्दै एकदमै रमाइलो समय बिताएर समय व्यतीत गर्न सक्नुहुन्थ्यो। But He used His last 40 days to talk to them about the kingdom. तर 40 दिनहरूमा उहाँले परमेश्वरको राज्यको बारेमा बताउनलाई समय बिताउनु भयो। This means that this topic is important. यसको अर्थ चाहिँ उहाँले अन्तिम समयमा बोल्नु 40 दिनहरूमा बोल्नु भएको कुरा भएको कारणले एकदमै महत्त्वपूर्ण छ। It's not the first time He talked about the kingdom. उहाँले त्यति बेला मात्रै पहिलो पटक परमेश्वरको राज्यको बारेमा बताउनु भएको होइन। Most of His parables were about the kingdom. प्रभु येशूका धेरै उखानहरूमा परमेश्वरको राज्यको बारेमा बताइएको छ। But He was saying, I want you to get this. I want you to understand it. तर उहाँले यो कुरा यसकारण भन्नुभयो कि अझै राम्रोसँग चेलाहरूले यो कुरा बुझुन्। So for you as a Christian, what is the most important thing in your life right now? तपाईहरू ईसाई भएको नाताले तपाईहरूको जीवनमा अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के होला? What is it that gives you joy and motivates you in life? तपाईको जीवनमा तपाईलाई आनन्द दिने, तपाईलाई उत्साह दिने कुरा के होला? Now, you're Christians and you're in church. तपाईहरू ईसाई हुनुहुन्छ अनि अहिले मण्डलीमा हुनुहुन्छ। So, of course, you will say Jesus. अनि यो बेलामा त सबैले भन्नु होला हो हामीहरूको केन्द्रबिन्दु महत्त्वपूर्ण कुरा हाम्रो लागि येशू हुनुहुन्छ। But I want you to think about what I just asked while I'm preaching. मैले प्रचार गर्दै गर्दा सोधेको कुरालाई एकदमै विचार गर्नुहोस् भन्ने म चाहन्छु। We have a lot of important things to do in life. हामीहरूको जीवनमा हामीले गर्नुपर्ने थुप्रै कुराहरू महत्त्वपूर्ण कुराहरू हामीसँग छ। We have to work to earn a living. हामी बाँच्नको लागि काम गर्नु पर्यो। I spent many years as a farmer, even while I was a pastor. म धेरै समय Farmer, yes. किसानको रूपमा काम गरेँ, अहिले म पास्टरको रूपमा छु। And we have families to raise. हामीहरूको परिवार छ जसलाई हामीले लालन पालन गर्नुपर्छ, हुर्काउनु पर्छ। We may be in school or we may have a business that we run. हामीहरू स्कुलहरूमा पढाउँछौँ होला अथवा हामीहरूको व्यवसायहरू छ होला, व्यापार व्यवसाय गर्नुपर्छ होला।
They're all important things. तिनी सबै कुराहरू महत्त्वपूर्ण नै हुन्। And yet for us, the thing that pulls everything together into clarity must be the kingdom of God. तापनि यी सबै कुराहरूले परमेश्वरको राज्यको अनुसार काम गरेको हुनुपर्छ। That's the reason we do everything we do. यसै कारण हामी जे पनि गर्छौँ यसै कारणले गर्ने गर्छौँ। We can't put our lives in compartments and different sections. अनि हामीहरूको आफ्नो जीवनलाई छुट्टा छुट्टै भागमा गरेर हामी हेर्दैनौँ। And this is the Jesus compartment where we go to church and worship Jesus. हामीहरूको जीवनको एउटा भागको रूपमा यो चाहिँ येशूको लागि भाग, अनि हामी शनिबार जान्छौँ यो मेरो जीवनको एउटा भाग हो भनेर हेर्ने। And this is the part where I work. अनि यो चाहिँ अर्को मेरो जीवनको अर्को भाग हो जहाँनिर म काम गर्छु भनेर हेर्ने। Then there's the free time in the evenings and other times where we're free to be with our families. अनि एकदमै खाली समय भएको बेलामा चाहिँ परिवारसँग बस्ने या बेलुकी चाहिँ परिवारसँग बस्ने भने त्यसरी भाग छुट्याउन सक्दैनौँ। The gospel is not simply that we add Jesus to the rest of our lives. सुसमाचार भनेको चाहिँ हामीहरूको जीवनको विभिन्न भागमा येशूलाई त्यहाँ मिसाउने भनेको चाहिँ होइन। The gospel of the kingdom means that the kingdom becomes our life. परमेश्वरको राज्यको सुसमाचार भनेको यही हो कि हामीहरूको जीवनमा पूर्ण रूपमा परमेश्वरको राज्य भएको होस्। If Jesus made the message of the kingdom the central part of his ministry, यदि प्रभु येशूले उहाँको सेवकाईको केन्द्रबिन्दुमा परमेश्वरको राज्यलाई ल्याउनु भयो भने, then as Christians it must be important for us to understand it. अनि यसै कारण हामी इसाईहरू भएको नाताले हामीले यो कुरा बुझ्न जरुरी हुन्छ। I think for many of us as Christians, Christianity is about us. हामी इसाईहरू भएको नाताले हामीले यो कुरा विचार गर्छौँ कि इसाई मत चाहिँ हाम्रो लागि हो। We want God to save us from our sins. हामी चाहन्छौँ हामीहरूको पापबाट परमेश्वरले हामीलाई बचाउनु भएको होस्। We want him to take us to heaven. हामीलाई स्वर्ग उहाँले लैजानु भएको होस् भन्ने हामी चाहन्छौँ। We want him to heal our bodies. हामीहरूको शरीरका रोग बिमारहरू उहाँले निको पारिदिनुहोस् भन्ने हामी चाहन्छौँ। We want him to protect our family. हामीहरूको परिवारलाई उहाँले सुरक्षित पार्नु भएको होस् भन्ने हामी चाहन्छौँ। And the list could go on. अनि यस्तै प्रकारका सूचीहरू चाहिँ थुप्रै छन्। Those things are all actually true. यी कुराहरू पनि वास्तवमा सत्य नै हुन्। God does those things. परमेश्वरले यी कुराहरू गर्नुहुन्छ। But Christianity is not about us. तर इसाई मत भनेको हाम्रो लागि या म र मेरो लागि मात्रै भन्ने होइन। It's about the king and his kingdom. यो चाहिँ हामीहरूको राजा र उहाँको राज्यको लागि हो। The kingdom of God is the realm over which the king rules. परमेश्वरको राज्य त्यो आयाम हो, त्यो क्षेत्र हो जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ। And when we're born again, we can see the kingdom. We're able to see it. जब हामी परमेश्वरमा नयाँ गरिकन जन्मन्छौँ हामीले राजा चिन्छौँ, हामी राजालाई देख्छौँ। But we can spend the rest of our lives entering and walking in the kingdom. अरू बाँकी समय चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरेर हामी हिँड्न सक्छौँ। In the church back home where I pastor, मैले पास्टरीय सेवाकाई गरेको मेरो मण्डलीमा I've told our people that in this day and age, you need to be sure that both feet are planted in the kingdom. मैले मेरा मण्डलीका सदस्यहरूलाई भनेको छु यो समयमा यो युगमा हामीले आफ्ना खुट्टाहरू राम्रोसँग परमेश्वरको राज्यमा गाड्न पर्छ। I've seen many Christians try to live with one foot in the kingdom and then one foot in the world. मैले देखेको छु संसारका मानिसहरू एउटा खुट्टा चाहिँ परमेश्वरको राज्यमा राखेका छन् र अर्को खुट्टा चाहिँ संसारको राज्यमा। They want to live their lives the way they want it to be. उनीहरूले आफूले जस्तो जीवन जिउन चाहन्छन् त्यसरी जिउँछन् एकातर्फ, But they still need God to help them. तर त्यति बेला पनि उनीहरूले परमेश्वरको सहायता खोजिराखेका हुन्छन्। And they want to run to God when they need protection and a refuge. जब उनीहरूलाई सुरक्षा चाहिन्छ, जब उनीहरूलाई शरण चाहिन्छ, त्यसपछि फेरि परमेश्वरतर्फ जान्छन्। And they want the reward of heaven in the end. अनि अन्त्यमा फेरि स्वर्गको इनाम पनि चाहन्छन्। But they still make their life about themselves. तर उनीहरूले आफ्नो जीवन आफ्नै लागि मात्रै सोचिराखेका हुन्छन्। What I want to call you to today is to make your life about the king and his kingdom. तर यहाँ भन्न चाहेको चाहिँ के भने हामीले हाम्रो राजा र उहाँको राज्यको लागि जिउनु पर्छ। That means that you have both feet in the kingdom. यसको अर्थ चाहिँ हामीहरूको दुईटै खुट्टा परमेश्वरको राज्यमा हुनुपर्छ। If you have one foot in the world, you're going to feel the shaking that's going to be taking place. यदि तपाईँहरूको एउटा खुट्टा चाहिँ संसारमा भयो भने संसारमा हल्लिराखेको संसारले त्यो खुट्टाले अनुभव गर्नुहुनेछ। But if you embrace the kingdom, you have no reason to fear the future. तर यदि परमेश्वरको राज्यलाई तपाईँले अँगाल्नुहुन्छ, त्यहाँ नै रहनुहुन्छ भने भविष्यको लागि चिन्ता गर्नुपर्ने विषय छैन। Your future will be bright because the future of the kingdom is bright. तपाईको भविष्य उज्जवल छ किनकि परमेश्वरको राज्यको भविष्य उज्जवल छ।
His kingdom is unshakable. उहाँको राज्य हल्लाउन नसकिने राज्य हो। Everything else on the earth is shakeable. पृथ्वीमा भएका हरेक कुरा हल्लाउन सकिने छन्। When Adam and Eve lived in the garden, they lived inside the kingdom. जब आदम र हव्वा अदनको बगैँचामा रहे उनीहरू परमेश्वरको राज्यमा थिए। They lived under the rule of the king. उनीहरू परमेश्वर अर्थात् राजाको शासन मुनि उनीहरू थिए। They had a lot of freedom, त्यहाँ एकदमै धेरै स्वतन्त्रता थियो। but the king also told them what they should do and what they should not do. अनि राजा आफैले नै तिनीहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन बताइसक्नु भएको थियो। They didn't decide for themselves what they could do. आफूले के गर्न सक्छु र सक्दिनँ भनेर तिनीहरूले आफैले निर्णय गर्दैनथे। They honored the king, उनीहरूले राजाको आदर गर्थे। and they had peace. उनीहरूको बिचमा शान्ति थियो। They had fellowship with God. उनीहरूको परमेश्वरसँग सङ्गति थियो। There was no barrier between them and God. अनि उनीहरू परमेश्वर र तिनीहरूको बिचमा कुनै पनि प्रकारको पर्खाल त्यहाँ थिएन। They had harmony in their marriage. उनीहरूको वैवाहिक जीवनमा सुमधुरता उनीहरूको बिचमा थियो। It was life as God intended it to be. परमेश्वरले चाहेको जस्तो जीवन त्यहाँ थियो। Satan had no power over them. तिनीहरूमाथि शैतानको कुनै शक्ति थिएन। He had no access to oppress them. उनीहरूलाई बन्धनमा राख्ने कोही अत्याचार गर्ने कुनै अधिकार शैतानसँग त्यति बेला थिएन। Because in the kingdom, the will of God is always done. किनकि त्यहाँनिर परमेश्वरको राज्यमा परमेश्वरको इच्छा नै सधैँ पुरा हुन्छ। Satan couldn't destroy anything about the blessed life that they had. शैतानले तिनीहरूको जीवनमा रहेका आदम र हव्वाको जीवनमा रहेको आशिषलाई उसले नाश गर्न सक्दैन थियो। Unless he could lure them outside of the kingdom. त्यति बेलासम्म उसले तिनीहरूको जीवनमा नाश ल्याउन सक्दैन थियो जति बेलासम्म आदम र हव्वालाई उसले परमेश्वरको राज्यबाट बाहिर निकाल्दैन थियो। That's what he did. अनि त्यही कुरा शैतानले गर्यो। Adam and Eve didn't decide to pursue a life of sin. आदम र हव्वा आफैले पापको जीवनको लागि खोजी गरेका थिएनन्। But Satan came and tempted them to live independently of God. तर शैतान आयो र परमेश्वरबाट स्वतन्त्र भएर जीवन जिउनको लागि उनीहरूलाई लालसा गर्यो, लालसा देखायो, परीक्षित गर्यो। He said, "Why do you obey everything that God says?" शैतानले भन्यो आदम र हव्वालाई किन परमेश्वरले भनेका सबै कुरा तिमीहरूले मानिराखेको? You should be free. तिमी स्वतन्त्र हुनुपर्छ तिमीहरू। God doesn't have your best interest at heart. तिमीहरूको लागि परमेश्वरको हृदयमा एकदमै राम्रो इच्छा छैन। He's trying to keep you from some of the best things in life. तिमीहरूको जीवनमा भएको आउन लागेका असल कुराहरूबाट तिमीहरूलाई परमेश्वरले रोकिराख्नु भएको छ। That's why he told you not to eat of that tree. यसै कारण त्यो रुखको फल नखानुस् भनेर नखाऊ भनेर तिमीहरूलाई भनेको हो। But you will never develop to the fullest potential unless you step outside of that. तिमीहरू बाहिर निक्लेर त्यहाँ जबसम्म जाँदैनौ तिमीहरूको भित्र भएको क्षमता त्यति बेलासम्म पुरा क्षमता देखिने छैन। Begin to make some decisions on your own. यसै कारण आफै केही निर्णय गर्ने हो, गर्न थाल। Don't always just say yes sir to God. अनि सधैँ चाहिँ यसरी एकदमै सलाम ठोकेर हस् हजुर भनेर नभन। So the first temptation was to live independently of God. हो त्यसरी शैतानले भनेर पहिलो परीक्षा गर्यो अनि पहिलो परीक्षा चाहिँ यही थियो कि परमेश्वरबाट स्वतन्त्र रहेर जीवन जिउनको लगाउने। And when Adam and Eve did that, they stepped outside of the protection of the kingdom. जब आदम र हव्वाले त्यसो गरे उनीहरू परमेश्वरको राज्यको सुरक्षाबाट बाहिर निस्के। The result was a life of sin. त्यसको नतिजा पापमय जीवन सुरु भयो। They lost their relationship with God. तिनीहरूले आफ्नो परमेश्वरसँगको सम्बन्धलाई गुमाए। They lost the protective covering that they enjoyed in the kingdom. परमेश्वरको राज्यको भित्र रहेको सुरक्षाको घेरालाई तिनीहरूले गुमाए। And the many problems that we see in the world today came from that decision to live independently. त्यही स्वतन्त्र भएर जिउने गरेको निर्णयले गरेको नतिजा स्वरूप आजको संसारभरि भएको समस्याहरू हामी देख्न सक्छौँ। But as Christians, God wants to bring us back into life living under the तर kingdom. हामी इसाईहरूको लागि परमेश्वरले चाहनुहुन्छ कि हामी परमेश्वरको राज्य भित्र रहेर हामी जिएका हौँ। But that requires that we bring every area of our life under the king's rule. यसको अर्थ चाहिँ हामीहरूको जीवनका सबै भागहरूमा राजाको अधीनमा हामीले राख्न पर्यो। The kingdom of God is not a destination you go to after you die. परमेश्वरको राज्य भनेको मृत्युपछि जाने एउटा लक्षित ठाउँ होइन मात्रै होइन। It's a completely total involved way of life. यो चाहिँ जीवनका सबै भागहरूमा सम्पूर्ण रूपले सरिक हुने सहभागी हुने कुरा हो। But I believe it is the single answer that God gives to human need.
अनि मलाई लाग्छ परमेश्वरको मानिसहरूको आवश्यकताको एउटै आवश्यकताको लागि दिने परमेश्वरको उत्तर यही हो। We are tempted to try all kinds of other philosophies and systems. हामीले थुप्रै अरू विभिन्न खालका दार्शनिकहरू दर्शनहरू अनि विभिन्न खालका प्रणालीहरू हामीले प्रणालीहरूलाई अभ्यास गर्छौँ। There was a pastor preaching in Germany right after World War II. दोस्रो विश्वयुद्धपछि जर्मनी भन्ने देशका एकजना प्रचारकले पास्टरले प्रचार गर्दै थिए। The war was over. त्यति बेला विश्वयुद्ध सकिएको थियो। He was preaching on the topic of the kingdom of God. त्यति बेला उनले परमेश्वरको राज्यको सम्बन्धमा प्रचार गरिरहेका थिए। And right in the front on some wooden benches there were sitting some German government officials. अनि अगाडिको काठका बेन्चहरूमा कतिपय त्यति बेला जर्मनीका सरकारी अधिकारीहरू बसिरहेका थिए। While he talked about the kingdom, every now and then they would pound their fist on the bench. जब उनले परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै थिए त्यति बेलाका अगाडि बसेकाहरूले त्यति बेला बेन्चीमा ठटाउँदै गए। He wasn't sure if they liked what he was saying. उनलाई त्यो कुरा पक्का भएन कि उनले भनेको मन पराएर उनीहरूले बेन्ची ठटाएका हुन् कि, Or maybe they disagreed and they were angry. उनले प्रचार गरेको चित्त नबुझेर ती सरकारी अधिकारीहरूले बेन्ची ठटाएका हुन् भन्ने कुरो उनलाई त्यति थाहा भएन। त्यति बेला प्रचार गर्दै गर्दा थाहा भएन। When he finished preaching, they came up to him and told him why they were pounding their fists. अनि जब उनले प्रचार गरी सिद्ध्याए त्यसपछि ती सरकारी अधिकारीहरू अगाडि आएर किन तिनीहरूले प्रचार सुन्दै गर्दा बेन्ची ठटाइराखेका थिए भनेर बताउन थाले। They said our lives were in different compartments. उनीहरूले भने हामीहरूको जीवन चाहिँ विभिन्न भागमा फैलिएको थियो। And we needed a single central thing to bring everything together. अनि ती सबै भागहरूलाई एकै ठाउँमा ल्याउने हामीलाई एउटा केन्द्रबिन्दु चाहिएको थियो। So we chose this political system. अनि हामीले यसै कारण हामीले यो राजनैतिक प्रणालीलाई छान्यौँ। And it failed us. अनि यसले हामीलाई असफल बनायो। We realize now that what we were looking for was the kingdom of God. अनि हामीले यो कुरा महसुस गर्यौँ कि हामीले हेर्दै गरेको कुरा हामीले खोजेको कुरा त परमेश्वरको राज्य रहेछ। But we missed it. तर हामीले यो कुरा पहिला थाहा पाएनौँ। हामी यसबाट चुक्यौँ। That's why we pounded our fists on the त्यही bench. हुनाले हामीले त्यो बेन्च ठटाइराखेको हामी चुक्यौँ पहिला भनेर। Their system failed. तिनीहरूको प्रणालीहरू असफल भए। The truth is that in the end, every nation and system of the world will fail. सत्यता यही हो कि अन्तिममा संसारभरिका सबै राज्य प्रणालीहरू सम्पूर्ण प्रणालीहरू चाहिँ असफल हुनेछ। Now God loves the nations and the cultures of the earth. परमेश्वरले यस पृथ्वीका राष्ट्रहरू अनि त्यसका संस्कृतिहरू परम्पराहरू मन पराउनुहुन्छ। And heaven will be filled with people from every tribe and tongue and nation on the earth. अनि स्वर्ग चाहिँ पृथ्वीमा भएका हरेक जात जाति भाषा भाषी हरेक संस्कृतिबाट आएका मानिसहरूद्वारा पछि भरिनेछ। When I get to heaven, I want to come and visit and worship with the Nepalis. जब म स्वर्गमा हुनेछु त्यति बेला नेपालीहरूसँग मिलेर आराधना गर्नेछु। So God loves the nations of the earth. परमेश्वरले यस पृथ्वीका जाति जातिहरूलाई प्रेम गर्नुहुन्छ। But everything that man offers as an answer is doomed to fail. तर It's doomed to fail, every system of man. तर मानिसहरूका सबै प्रणालीहरू सबै कुराहरू चाहिँ पछि गएर असफल हुन्छ। The only one that will never shake or fail is the kingdom of God. तर एउटै कुरा जो कहिले पनि असफल हुँदैन कहिले पनि हल्लिँदैन त्यो हो परमेश्वरको राज्य। Jesus said that the kingdom is like yeast or leaven that's put into dough. प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ एउटा खमीर जस्तै हो जो चाहिँ पिठोमा राखिन्छ। He said that it will continue to spread until the whole lump of dough is affected. अनि यो चाहिँ एउटा खमीरको सानो टुक्रा खमीर अर्को ठुलो पिठोमा राख्दाखेरि त्यो पुरैलाई खमीर बनाउँछ र फैलिएर जान्छ। That's what we're watching happen in the world. अनि यसरी नै परमेश्वरको राज्यको पनि वृद्धि हुन्छ जुन कुरा अहिले हामीले पृथ्वीमा देखिराखेका छौँ। Wherever radical kingdom Christianity is grasped and embraced, जहाँनिर परमेश्वरको राज्यलाई इसाई मतलाई समातिएको छ अँगालिएको छ it begins to spread. अनि यो चाहिँ फैलिएर वृद्धि भएर गएको छ प्रभाव पारेको छ। Nobody's going to be able to stop it. यसलाई कसैले पनि रोक्न सक्दैन। It will continue until every nation and people group in the world are reached. यो त्यति बेलासम्म वृद्धि हुँदै जानेछ जबसम्म
यस पृथ्वीका हरेक जातिले हरेक राष्ट्रले प्रभुको बारेमा सुन्दैन। Jesus also said that the kingdom is like a little mustard seed. प्रभुले परमेश्वरको राज्यलाई एउटा सानो रायोको दानासँग पनि उहाँले तुलना गर्नुभयो। It starts small, but eventually it will be the largest tree in the garden. यो सानो भएर सानो हुन्छ अनि सानो भएर उम्रिन्छ, तर पछि गएर यो ठुलो वृक्ष बन्छ। You remember Daniel's vision of the statue? हामीले याद गर्न सक्छौँ दानिएलले देखेको मूर्तिको दर्शनलाई। It was made of different materials representing different kingdoms. अनि त्यो मूर्ति चाहिँ विभिन्न सामग्रीहरूले बनेको थियो अनि त्यो सामग्रीहरूले विभिन्न राज्यहरूको बारेमा जनाउँथ्यो। Then a little stone struck the feet of the statue. अनि त्यो मूर्तिको खुट्टानिर एउटा सानो ढुङ्गाको टुक्रा थियो। The whole statue crumbled. अनि त्यो सानो टुक्राको कारणले पछि सबै मूर्ति चाहिँ ढल्यो। But the little stone grew into a big mountain. अनि त्यो सानो ढुङ्गा चाहिँ यति ठुलो भयो अनि त्यो चाहिँ ठुलो पहाडको आकार लियो। And it filled the earth. यो पृथ्वीभरि फैलियो। That little stone was Jesus Christ. त्यो सानो ढुङ्गाको टुक्रा चाहिँ येशू प्रभु नै And the हुनुहुन्छ। mountain that it becomes is the kingdom of God. त्यो बनेको पहाड चाहिँ परमेश्वरको राज्य हो। So you need to know that no matter what happens on the earth, हामीले यो कुरा जान्न जरुरी छ कि पृथ्वीमा जेसुकै कुराहरू पनि किन नहुन्, the gates of hell will never prevail against the church of Jesus Christ. नरकको फाटक कहिले पनि परमेश्वरको प्रभुको मण्डलीमाथि विजय हुन सक्दैन। We might see troubles here and there, हामीले यताउता समस्याहरू देख्न सक्छौँ, खतराहरू देख्न सक्छौँ, but hell cannot prevail against the kingdom. तर नरकको फाटक कहिले पनि परमेश्वरको राज्यको विरुद्धमा विजय हुन सक्दैन। In fact, the opposite is true. तर वास्तवमा त्यसको विपरीत चाहिँ सत्य हो। We have authority to plunder hell. हामीसँग यो नरकका फाटकहरू बन्द गर्ने अधिकार छ। That's what evangelism is. यही नै हो सुसमाचार प्रचार गर्ने काम पनि। I know a pastor that has a vision of the devil sitting in hell crying. मलाई एउटा पास्टरको याद आउँछ अनि जसले चाहिँ शैतानलाई तल नरकमा बसेको देखेका थिए। Because so many people chose not to join him there and they went into the kingdom. अनि त्यो शैतान चाहिँ त्यहाँ निराश भएर बसेको थियो नरकको फाटकमा, किनकि धेरै जसो मानिसहरू चाहिँ नरक जानलाई नछानेर परमेश्वरलाई छानेर परमेश्वरको राज्यतर्फ गइरहेका थिए। But Jesus said we can't serve two masters. प्रभु येशूले भन्नुभयो हामीले दुई मालिकको सेवा गर्न सक्दैनौँ। We can't serve God and the gods of this world. हामी परमेश्वरलाई र यस संसारको देव दुवैलाई एकैचोटि आराधना गर्न सक्दैनौँ। He said, because of this, don't be worried about your life. यसै कारण हामी आफ्नो जीवनको बारेमा निराश नहौँ, चिन्ता नगरौँ। Don't worry about what you're going to eat or drink or what you're going to wear. हामी के खानेछौँ, के पिउनेछौँ या के लगाउनेछौँ भन्ने कुरामा हामी चिन्ता नगरौँ, Because your Father knows that you need these things. किनकि तपाईँहरूको पितालाई यो कुरा सबै थाहा छ। He said, seek first the kingdom of God, उहाँले भन्नुभयो पहिले परमेश्वरको राज्य खोजी गर and all these things will be added to you. अनि यी सबै कुरा थोकहरू तिमीहरूको निम्ति थपिनेछ। So we spend energy and time worrying about these important things that we need. हामीलाई चाहिएका महत्त्वपूर्ण कुराहरूको सम्बन्धमा हामी समय र आफ्नो परिश्रम खर्च गर्छौँ, But God promises that if we seek first the kingdom, He'll take care of those things. तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ यदि हामीले परमेश्वरको राज्यको खोजी गर्यौँ भने यी सबै चाहिएका कुराहरू उहाँले हाम्रो निम्ति थपिदिनुहुनेछ। He said, don't worry about tomorrow. Tomorrow will take care of itself. परमेश्वरले भन्नुभयो भोलिको चिन्ता नगर किनकि भोलिको चिन्ता भोलि आफैले गर्नेछ। Today has enough trouble of its own. अनि आजको चिन्ता आजको निम्ति काफी छ। And we should spend our time and our energy living for God today. यसै कारण आजको दिनमा परमेश्वरको लागि जिउनको लागि हामीहरूको समय र हामीहरूको परिश्रम खर्च गर्नुपर्छ। We can't live tomorrow yet. हामी भोलिको लागि आज जिउन सक्दैनौँ। We should live fully for the kingdom today. आज नै हामी पूर्ण रूपमा परमेश्वरको राज्यको लागि जिउँछौँ। So he's saying, don't worry, but seek first the kingdom. त उहाँले भन्नुभयो चिन्ता नगर तर पहिला परमेश्वरको राज्यको खोजी गर। I've told Christians in many nations not to spend their time worrying. मलाई यहाँ बताइयो मैले थाहा पाए अनुसार संसारमा धेरैजना इसाईहरू छन् जो चाहिँ चिन्तामा छन्। God's answer for worry is to seek first the kingdom. परमेश्वरको उत्तर चाहिँ चिन्ताको सम्बन्धमा परमेश्वरको उत्तर चाहिँ यही हो कि परमेश्वरको राज्यको खोजी गर। When you make the kingdom of God your central pursuit in life, जब तपाईले
परमेश्वरको राज्यलाई खोजी गर्नुपर्ने मुख्य ठाउँको रूपमा केन्द्रको रूपमा हेर्नुहुन्छ everything else in your life will find its place under that. अनि हामी देख्न सक्छौँ हामीहरूको जीवनका सबै कुराहरू चाहिँ त्यसको मुनि राखिएको हामी देख्न सक्छौँ And God will take care of it. परमेश्वरले नै तपाईँको वास्ता When you गर्नुहुन्छ live your life for yourself, तर जब तपाईँ आफ्नो लागि जीवन जिउनुहुन्छ concerned with all the things that have to do with yourself, आफ्नै लागि गर्नुपर्ने थुप्रै कुराहरूको बारेमा चासो र चिन्ता लिएर तपाईँ जब जिउनुहुन्छ that's what causes us to worry. अनि यसले चाहिँ हामीलाई चिन्तामा पुर्याउँछ So God is saying, if you will seek what's important to me, परमेश्वरले भन्नुहुन्छ मेरो लागि जे कुरा महत्त्वपूर्ण छ यदि तिमीले त्यो कुरा खोज्छौ भने I will take care of the things that concern you. अनि तिम्रो लागि चासोका विषयहरू रहेका कुराहरू चाहिँ म तिम्रो लागि हेरिदिनेछु And that's a promise. यो चाहिँ प्रतिज्ञा हो I've been encouraged by the number of young people that I've seen at both services at this church. आजको मण्डली आजको सेवामा बिहान र दिउँसो र अहिलेको सेवामा हेर्दाखेरि जवानहरूको एकदमै उत्साहित जवानहरू म देखेको छु And the decisions that you're making young to follow God are very important. अहिले जवानी अवस्थामा नै परमेश्वरलाई पछ्याउने गर्नु निर्णय चाहिँ एकदमै महत्त्वपूर्ण निर्णय हो Not only important to you, but to your nation. तपाईँ आफ्नै लागि मात्रै महत्त्वपूर्ण होइन तर तपाईँको राष्ट्रको लागि पनि यो कुरा महत्त्वपूर्ण I हो want to encourage you to make the kingdom of God your number one pursuit. म तपाईँहरूलाई उत्साह दिन चाहन्छु परमेश्वरको राज्यलाई खोजी गर्ने कुरा चाहिँ एक नम्बरको प्राथमिकताको विषयमा तपाईँले राख्नुहोस् God might be calling you into business, परमेश्वरले तपाईँलाई उहाँको कामको लागि बोलाउनुहुन्छ but you can represent the kingdom in the marketplace. अनि परमेश्वरले तपाईँलाई व्यवसायको लागि बोलाउनु भयो भने व्यवसायमा रहेर तपाईँले परमेश्वरको प्रतिनिधित्व गर्न सक्नुहुन्छ Whether it's as a parent यो अभिभावकको रूपमा or a person in business, जसले व्यवसाय गर्ने विचार गर्दै हुनुहुन्छ someone in education or in government, कतिजना चाहिँ शिक्षाको क्षेत्रमा लाग्ने कतिजना सरकारी काम सरकारी जागिरमा जाने विचार गर्दै हुनुहुन्छ God wants to give you favor wherever the soles of your foot tread. तपाईँ जहाँ जहाँ टेक्नुहुन्छ त्यहाँ त्यहाँ परमेश्वरले आफ्नो निगाह राखिदिनुहुन्छ And I want you to see the kingdom not just as the part where you read the Bible and go to church. म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली जाने या प्रार्थना गर्ने या वचन पढ्ने मात्रै परमेश्वरको राज्यको कुरा होइन But we all serve God full time in the kingdom in whatever we do. हामी जे कुरा गर्छौँ त्यहीद्वारा नै हामी पूर्णकालीन रूपमा परमेश्वरको राज्यको सेवा गर्न सक्छौँ I pray that God gives you revelation about the kingdom. म प्रार्थना गर्छु परमेश्वरले तपाईँहरूलाई परमेश्वरको राज्यको बारेमा प्रकाश दिनुभएको होस् Your destiny as a church. मण्डलीको रूपमा तपाईँहरूको लक्ष्य चाहिँ The Bible says that you will possess the gates of your enemies. बाइबलले बताउँछ तपाईँहरूसँग शत्रुका सबै फाटकहरूमाथि अधिकार छ And the yeast of the kingdom is going to continue to grow in Nepal. परमेश्वरको त्यो राज्य चाहिँ नेपालभरि नै वृद्धि भइराख्नेछ Let me close by just praying for you. तपाईँहरूको लागि प्रार्थना गरेर म अन्त गर्न चाहन्छु हामीहरू आफ्ना आँखाहरू बन्द गरौँ Let's pray. हामी प्रार्थना गरौँ Father, I ask you for revelation about the kingdom. परमेश्वर पिता तपाईँले नै परमेश्वरको राज्यको सम्बन्धमा तपाईँले प्रकाश दिनुभएको होस् Help each of us to see what you're doing on the earth. यस पृथ्वीमा तपाईँले गरिराख्नुभएका कुराहरू हामी सबैले देख्न सकौँ Give us a vision of your kingdom being established in this nation. यो राष्ट्रमा तपाईँको राज्य स्थापित भएको कुरा देख्नलाई हामीलाई दिनुहोस् We each also want to embrace the kingdom in our own lives. हामी आफ्नै जीवनमा हामी हरेकले आफ्नो जीवनमा तपाईँको राज्यलाई अँगाल्दछौँ I pray that your kingdom would be done, your will would be done, and your kingdom would come to each of us. म प्रार्थना गर्छु तपाईँको इच्छा पुरा होस् तपाईँको राज्य आओस् हामी सबैको जीवनमा We submit our abilities. हामीहरू सब हाम्रा क्षमताहरू तपाईँमा अर्पण गर्दछौँ We submit our callings to you. हामीहरूका बोलावटहरू तपाईँमा अर्पण गर्दछौँ And we bring our whole lives inside the kingdom. अनि हामीहरूको सम्पूर्ण जीवन तपाईँको राज्यको भित्र हामी ल्याउँदछौँ The kingdom of God is about change. परमेश्वरको राज्य भनेको नै परिवर्तन हो. The kingdom of God affects every area of your life. परमेश्वरको राज्यले तपाईको जीवनका सबै क्षेत्रहरूलाई प्रभाव पार्दछ. You are rescued from the kingdom of darkness under the rule of Satan. तपाईहरू
अन्धकारको राज्य शैतानको राज्यबाट तपाईहरु निकालिनु भएको छ। When you received Jesus, you were born again into the kingdom of God. जब तपाईले प्रभु येशूलाई ग्रहण गर्नुभयो तपाई परमेश्वरको राज्यमा तपाईले जन्म लिनु भएको छ। And he is your king. अनि उहाँ तपाईको राजा हुनुहुन्छ। And he changes everything that your life says about you. अनि उहाँले नै तपाईको जीवनका सबै कुरोलाई परिवर्तन गर्नुहुन्छ। When you're in God's kingdom, you speak in a different way. जब तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ भनेदेखि तपाई बेग्लै तरिकाले बोल्नुहुन्छ। When you're in God's kingdom, you act in a different way. You do things differently. जब तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ तपाईले बेग्लै किसिमले व्यवहार गर्नुहुन्छ। When you're in God's kingdom, you're full of joy, not of anxiety and worry. तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ तपाई आनन्दले भरपूर हुनुहुन्छ। तपाईहरु चिन्ता फिक्रीले तपाई भरिएको हुनुहुन्न। When you're in God's kingdom, you work hard and you're not lazy. अनि जब तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ तपाई एकदमै परिश्रम गर्नुहुन्छ तपाई अल्छी भएर बस्नुहुन्न। When you've received Jesus as your king and in the kingdom of God, he changes everything in your life. जब तपाईले प्रभु येशूलाई राजाको रूपमा तपाईले लिनुहुन्छ उहाँले तपाईका सबै जीवनका कुराहरूलाई परिवर्तन गर्नुहुन्छ। He will draw you near to God in prayer. अनि उहाँले तपाईलाई परमेश्वर पिताको नजिकमा प्रार्थनाको जीवनद्वारा उहाँले लैजानुहुन्छ। Your marriages will change. तपाईको वैवाहिक जीवन नै बदली हुनेछ। Your relationships will change. तपाईका सम्बन्धका कुराहरुमा परिवर्तन आउनेछ। See, the kingdom of God is not about coming to church every week. परमेश्वरको राज्य भनेको चाहिँ प्रत्येक हप्ता मण्डलीमा आउनु भनेको मात्र होइन। That can be just religion. त्यसरी तपाई प्रत्येक हप्ता आउने कुरो चाहिँ एउटा धर्म कर्म गरे जस्तो मात्र हो। Other religions do that. They just attend a meeting. अरु धर्मावलम्बीहरूले त्यस्तै गर्छन्। उनीहरू त्यो सभामा उनीहरू भाग लिनको लागि मात्रै त्यहाँ जान्छन्। Christianity and the kingdom changes you to be more like Jesus. ईसाई मत र यो धर्मले तपाईलाई प्रभु अझै प्रभु जस्तै हुनलाई परिवर्तन हुनलाई सहायता गर्दछ। Amen. आमेन। Let's stand together. हामी सबैजना उठौं। I'm going to ask for God's kingdom to come and give you a new revelation. म प्रार्थना गर्छु ताकि परमेश्वरले आफ्नो आत्माद्वारा तपाई हामीलाई यो उहाँको राज्यको बारेमा एउटा नयाँ प्रकाश देउन्। If you are prepared to say this morning that I am submitted and obedient to the King, यदि तपाई भन्नुहुन्छ आज बिहान म परमेश्वरको राज्यमा आफूलाई समर्पण गर्छु र म आज्ञाकारी भएर जिउँछु, to the King of Kings and the Lord of Lords, the one who made the universe, त्यस परमेश्वर प्रति जस राजाका राजा हुनुहुन्छ जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभएको छ, if you give him all of your life, यदि तपाईले आफ्नो सम्पूर्ण जीवन उहाँलाई समर्पण गर्नुभयो भनेदेखि he will come. उहाँ आउनुहुन्छ। He will come and bless you. अनि उहाँ आउनुहुन्छ अनि उहाँले तपाईलाई आशीष दिनुहुनेछ। He will come and release his life to you. उहाँ आउनुहुनेछ, उहाँले आफ्नो जीवन तपाईमा सञ्चार गर्नुहुनेछ। And you will go from this place अनि जब तपाई यस ठाउँबाट जानुहुनेछ and you will never, ever be the same again. तपाई कहिल्यै पनि तपाई अघिको जस्तै तपाई त्यस्तै व्यक्ति हुनुहुने छैन। That's Christianity. ईसाई हुनु भनेको नै त्यो हो। Hallelujah. हालेलुया। But our King is able
to do the impossible. हाम्रो परमेश्वरले असम्भवलाई सम्भव गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। Our King is all powerful. हाम्रो राजा सबैभन्दा शक्तिशाली हुनुहुन्छ। There is nothing he can change that he cannot change in your life. हाम्रो जीवनमा उहाँले परिवर्तन गर्न नसक्ने कुनै कुरो पनि छैन। And because you're in his kingdom, you are his children. तपाईँ उहाँको राज्यमा हुनुभएको कारणले तपाईँ उहाँको सन्तान हुनुहुन्छ। And he loves to bless his children. परमेश्वरले आफ्ना सन्तानलाई आशिष दिन चाहनुहुन्छ। And we're going to ask the Holy Spirit to come and bless you this morning. म प्रार्थना गर्छु ताकि पवित्र आत्मा आइकन पवित्र आत्माले तपाईहरु एक एक जनालाई आशिष दिनुभएको होस्। If you're sick this morning, यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भनेदेखि just place your hand where that sickness is. जहाँ त्यो रोग छ त्यहाँ आफ्नो हात राख्नुहोस्। If you've got a problem with your eyes, put your hand on your eyes. यदि तपाईको आँखामा समस्या छ भनेदेखि आँखामा हात राख्नुहोस्। It's your back, your back. यदि तपाईको ढाड दुख्ने समस्या छ भनेदेखि ढाडमा हात राख्नुहोस्। And we're going to ask the King to come. अनि हामी राजालाई यस ठाउँमा आउनलाई हामी भन्ने छौं। If you need wisdom today, यदि तपाईलाई आज बुद्धि चाहिएको छ भनेदेखि God will give you wisdom. परमेश्वरले तपाईलाई बुद्धि दिनुहुनेछ। If you need a new job, he will give you a new job. यदि तपाईलाई नयाँ काम चाहिएको छ भनेदेखि परमेश्वरले तपाईलाई नयाँ काम दिनुहुनेछ। The key is to receive it by faith. हामीले यो चाहिँ हामीले विश्वासद्वारा ग्रहण गर्ने कुरो चाहिँ एउटा कडी हो। He has spoken the word by faith. उहाँले विश्वासद्वारा वचन बोल्नु भएको छ। You receive it by faith. तपाईले पनि त्यो वचनलाई विश्वासद्वारा ग्रहण गर्नुहोस्। Amen. Let's reach out to the Holy आउनुहोस् हाम्रा Spirit. हातहरू प्रभुतिर उचालेर हामी प्रार्थना गरौँ। Father, we ask that the anointing of your परमेश्वर- Holy Spirit would परमेश्वर हामी fall तपाईको on this अभिषेक congregation. ईमान हामी माग्दछौँ प्रभु। Father, we ask, Holy Spirit, come. हामी पवित्र Holy Spirit, आत्मालाई come. पठाउनुहोस् भनेर Holy Spirit, भन्दछौँ। come. पवित्र आत्मा Holy Spirit, आउनुहोस्। move पवित्र आत्मा amongst तपाईँ this यस people. ठाउँमा मण्डलाउनुहोस्। We speak to that infirmity. ओ We speak सबै to that कमजोरीहरूलाई हामी sickness. भन्दछौँ। We speak to that back problem. हामी सबै We speak ढाडका to that रोगहरूलाई हामी भन्दछौँ, deafness. दुखाइलाई We भन्दछौँ। speak to that blindness. ओ हाम्रो We अन्धोपनलाई हामी speak to बोल्दछौँ। the sickness that is सबै in रोग the बिमारलाई हामी bodies of भन्दछौँ, these dear शरीरमा भएको रोग ones. बिमारलाई And we tell you to go in the हामी name भन्छौँ of येशूको नाममा त Jesus. त्यस शरीरबाट Be निस्केर जा। released in the name ओ of Jesus. येशूको नाममा त Be निस्केर जा। healed in ओ the name of येशूको Jesus. नाममा निको भइजा हामी पनि भन्दछौँ। Hallelujah. हालेलुया Hallelujah. हालेलुया। Thank him. Thank him. ओ आउनुहोस् हामी प्रभुलाई भनौँ धन्यवाद भनौँ, He is मुखले your प्रभुलाई king. भनौँ धन्यवाद। He is your हालेलुया Lord. हालेलुया हालेलुया Hallelujah. हालेलुया हालेलुया Hallelujah. ओ Hallelujah. हालेलुया हालेलुया। We bless your name. शंदरे रियामा कोसोरो लोहरो लमना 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 हामी गाउँछौँ होसन्ना। हामी त्यो कोरस गाउनेछ, खालि त्यो भाग मात्रै हामी गाउनेछौँ। आउनुहोस् हामी स्वतन्त्र भएर हामी प्रभुलाई उचाल्नेछौँ। हामी गाउँछौँ होसन्ना। हामी गाउँछौँ होसन्ना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा हो सदा, तपाईँ प्रभु हाम्रो राजा। प्रभुलाई सम्झेर भनौँ, हामी गाउँछौँ होसन्ना राजाहरूका
तपाईँको महिमा होसना तपाईँ प्रभु हाम्रो अझै चर्को गरी भनौँ हामी गाउँछौँ होसना राजाहरूका तपाईँ तपाईँको महिमा होसना तपाईँ प्रभु हाम्रो राजा। आउनुहोस् आशीर्वाद हामी लिनेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहन्। आमेन। सबैलाई जय मसीह। सबै जीवित झुन्ड